नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, सोचिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध, यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बाहनामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। छैन विद्यालय कहाँ बसेर पढ्ने, अभिभावक बन्ने नेता तामझाम मात्रै गर्ने, र छैन शौचालय औद्योगिक नगरीको ताज, मेयर साहबको लाचारी देख्नेलाई भोलाज। यति बेला भर्ना अभियान चर्चाको चुलीमा छ। नेताहरूले अभिभावक बनेका खबर सञ्चार माध्यममा छाइरहेका छन्। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर्ने र सबैका लागि शिक्षा भन्दै नेताहरू फुलमाला लगाएर अभिभावक बनेको हाँक दिँदैछन्। तर भूकम्पले भत्किएको विद्यालयमा विद्यार्थीले टहरा र पालमुनि बसेर पढ्नुपर्ने बाध्यता कसले बुझ्ने? न विद्यालय भवन छ, न डेस्क बेन्च गतिलो। गुणस्तरीय शिक्षा र भर्ना अभियानको नाटक गर्ने नेताहरूले हिउँदमा काँप्दै र झरीमा रुझ्दै पढ्नुपर्ने विडम्बना कसले बुझ्ने? खोइ त भूकम्पमा खण्डहर बनेका विद्यालयको पुनर्निर्माणतर्फ ध्यान गएको। दर्शक ब्रेन्ड, केही दिन अघि हामीले यस्ता दृश्य देख्यौँ, खबरहरू पनि पढ्यौँ र सुन्यौँ। प्रधानमन्त्री, मन्त्री र नेताहरूले अभिभावक भन्न तछाड मछाड गर्दै, फुलमाला ग्रहण गर्दै विद्यार्थीहरू भर्ना गरेका खबरहरू आइरहे। सञ्चार माध्यमहरूमा नेताहरू छाइरहे, अनि नेताहरूले भने सबैका लागि गुणस्तरीय र सुलभ शिक्षा दिन्छौँ। कोही विद्यार्थीलाई झोला र पाठ्य पुस्तक पनि वितरण गरेको देखियो। अब यी दृश्य पनि हेर्नुहोस्। यो काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्व निकेतन माध्यमिक विद्यालयको दृश्य हो, अनि यो भक्तपुरको एउटा विद्यालयको दृश्य। अझै राम्रोसँग हेर्नुहोस् अनि यी दुवै दृश्यलाई तुलना गरेर हेर्नुहोस्। हो, नेताहरूले शिक्षाको विषयमा अनेक बुद्धि आके पनि वास्तविकता भने अझै यस्तो छ। यतातर्फ भने खोइ त ध्यान गएको हो, कतै पाल कतै छाप्रमुनि बसेर पढ्नु पर्छ, कतै डेस्क बेन्च नै छैन, कतै कक्षा कोठा नै छैन, अनि हिउँदमा चिसो र वर्षायाममा रुच्दै थरथरी कामदै पढ्नु पर्छ। त्यस्तै ऊहरू जाडोहरू त्यस्तो गर्मीहरू लाग्छ नि, त्यो बेला मात्रै अलि राम्रोसँग पढ्न सक्दैनौँ क्या। टाउको दुख्छ गर्मी महिनामा, साथीहरू राम्रो पढ्न पाउँदैन गर्मीले, यहीहरू हुन्छ। अझै गर्मीले त्यहाँ पढ्दाखेरि त्यति ध्यान जाँदैन, गर्मी भयो भनेर भन्छ। केही प्रतिशत पीडा दिएको छ, त्यसमा पनि शिक्षकहरूमा पनि एउटा मानसिक तनावहरू त्यहाँ छन् नै। अब यी कच्चा कोठाको दृश्य पनि हेर्नुहोस्। हो, न कक्षा कोठा गतिलो छ, न व्यवस्थित छ, अझै चर्किएका र भत्किएका कक्षा कोठामा बस्दा जोखिम पनि उत्तिकै छ। जीर्ण कोठा र यस्ता पालमुनि बसेर पढ्नु पर्दाको समस्या भनिसाध्य छैन। हो, भूकम्पले 31 जिल्लामा 7,923 विद्यालयमा क्षति पुर्यायो। भूकम्प गए लगतै एसियाली विकास बैंक र जाइकाले विद्यालय पुनर्निर्माणको लागि ऋण सम्झौता पनि गरेका थिए। पुनर्निर्माण प्राधिकरणले पनि शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना इकाइलाई विद्यालय भवन निर्माणको अख्तियारी दियो, तर दुई वर्षको अवधिमा 3,613 विद्यालयको पुनर्निर्माण मात्रै सम्पन्न भयो। 1,719 विद्यालय निर्माणाधीन अवस्थामै रहेको छ। 328 विद्यालय पुनर्निर्माणको क्रममा भर्खरै सुरु भएको छ, तर अझै 2,000 विद्यालयको पुनर्निर्माणको काम भने कसले गर्ने अन्यलता कायमै रहेको छ। हाम्रो जुन 3 वर्षभित्र पुरा गर्ने लक्ष्य, पुरा गर्नको लागि पनि हामीले असार मसान्तभित्र भनेको आर्थिक वर्ष, हामीले 2073-74 हामीले एउटा चाहिँ पहिलो वर्ष मान्यौँ, अनि 74-75 अहिले चलिरहेको आर्थिक वर्ष दोस्रो वर्ष हो। यो दोस्रो वर्षको असारसम्म हामीले चाहिँ यो सङ्ख्या 3,613 बढाएर हामीले चाहिँ 4,546 पुर्याउनु पर्ने हुन्छ, र त्यो चाहिँ त्यो लक्ष्य हामीले लगभग पुर्याउने चाहिँ
आशामा छौँ। अनि हाम्रा दाताहरू ठुल्ठुला कुरा गर्छन्, सरकार चलाउनेहरू दाता र छिमेकीको विश्वास गर्छन्, भर पर्छन्। तर स्थानीय र व्यवसायलाई जिम्मा दिएको विद्यालय भवन पुनर्निर्माण भए पनि चीनले 18 र भारत सरकारले बनाइदिने भनेको 70 विद्यालय भवन भने अझै अनुदान सम्झौता समेत भए पनि काम भने अघि बढेको छैन। हो, विद्यालयको पुनर्निर्माणको लागि 1 अर्ब 30 अर्ब लाग्ने अनुमान गरिएको छ, तर अझै 2000 विद्यालयको स्रोत जुटाउन नसक्दा ती विद्यालयको पुनर्निर्माण कार्य नै अन्यलमा परेको छ। त्यो विषयमा भने हाम्रा महामहिमहरूलाई हाम्रा सरकार हाँक्टेर शैक्षिक रूपान्तरणका कुरा गर्नेहरूलाई फुलमाला ग्रहण गर्दै विद्यार्थी भर्ना अभियानमा अभिभावक बन्नेहरूलाई वास्ता छैन। भूकम्पको पुरापुर 3 वर्ष बित्यो, यस्ता विद्यालयमा विद्यार्थीको बिल्ली बार्छ। बिजोक मात्र होइन, महाबिजोक छ। विद्यालयमा बसेर पढ्न सक्ने अवस्था नै छैन, तर पनि यतातर्फ उनीहरूलाई चासो छैन। अनि आफ्ना छोरा छोरी र नाति नातिना बहुनको विद्यालयमा भर्ना गर्ने, अरूका छोरा छोरी सामुदायिक विद्यालयमा भर्ना गरिदिँदै अभिभावक बनेको नाटक गर्छन् हाम्रा मुलुक हाँक्ने महाशयहरू। अब तपाईँ आफै भन्नुहोस्, विद्यालय भवन बनाउन ध्यान नदिने, जिम्मेवारी लिएकाहरूलाई ताकेता नगर्ने, दाताले जिम्मा लिएका विद्यालय भवन व्यवहारिसी बनाइदा चासो नहुने, अनि भर्ना अभियानको नाटक मात्रै गरेर त शैक्षिक क्षेत्रको सुधार नहोला नि। मुलुक हाँक्ने महाशयहरूले भूकम्पले खण्डहर बनेको विद्यालय भवन र पालको चिसो भुइँमा बसेर पढ्ने विद्यार्थीको कुरा पनि बुझ्नु पर्यो, समस्याको सम्बोधन गर्नु पर्यो, विद्यालय भवनको पुनर्निर्माण पनि गर्नु पर्यो। 3 वर्ष भित्रै सबै विद्यालयको पुनर्निर्माणको काम सक्ने लक्ष्य कहाँ पुग्यो भनेर किन हो त मुलुक हाँक्ने महाशयहरूले हेक्का नराखेको? फुलमाला लगाएर भाषण मात्र गरेर त विद्यालय र शैक्षिक क्षेत्रको सुधार नहोला नि, होइन र? हाम्रा नेता र विकासका अड्डा हाँक्नेहरू अनेक विकासे भाषण छाड्छन्, अनेक योजना बनाउँछन्, तर व्यवहारमा सामान्य काम पनि गर्दैनन्। नहुने होइन, हुने र गर्न सकिने सामान्य काम पनि गर्दैनन्। जनताले केन्द्रदेखि गाउँसम्म 3-3 सरकार पाएका छन्। नागरिकले सरसफाई र अनेक सेवा कर पनि बुझाएकै छन्, तर सामान्य नगर व्यवस्थापनको काम पनि गर्न जान्दैनन् हाम्रा मेयर साहबहरू। आर्थिक नगरीको पगरी गुथेको बिरगन्जको लाज मर्दो अवस्था लौ हेर्नुहोस् त। दर्शक बृन्द, यी दृश्य हेर्नुहोस्, देखाउन पनि अशोभनीय। यो दृश्य देख्दा तपाईँ हामी सबैलाई लाज लाग्छ, अनि हेर्न पनि असहज। तर यहाँका स्थानीयलाई भने यो दृश्य कुनै नौलो लाग्दैन, अनि यो तपाईँ हामीलाई लाग्न सक्छ कुनै दुर्गमको दृश्य हो र यहाँका मानिसहरू असभ्य अशिक्षित होलान्। त्यो पनि होइन, यो त औद्योगिक नगरीको पगरी गुथेको बिरगन्ज महानगरपालिकाको दृश्य हो। यति बेला मुलुकलाई खुल्ला दिशामुक्त क्षेत्र बनाउने भन्दै अभियान चलिरहेको छ, तर शिक्षित र सभ्य मानिस बस्छन् भनिएको महानगरपालिका भित्र यस्तो असभ्य र लज्जास्पद दृश्य देखिन्छ, अनि सर्वसाधारणलाई पनि उस्तै समस्या छ। आखिर सार्वजनिक शौचालय भइदिएको भए किन यस्तो लाज पचाएर खुल्ला ठाउँमा अनुहार लुकाएर दिशा पिसाब गर्नु पर्थ्यो र? यसै भन्छन् स्थानीय। हो, 32 रहेको बिरगन्ज महानगरपालिकाको बस पार्क, आदर्श नगर, घण्टाघर, मुली लगायतका केही स्थानमा सार्वजनिक शौचालयहरू निर्माण गरिएको छ, तर अधिकांश स्थानमा शहरभित्र शौचालय छैन, भएको पनि कुनै कामै नलाग्ने बन्द छ, कुनै दुर्गन्ध र फोहोरले पसिसक्नु छैन, अनि सर्वसाधारण यसरी बाध्य भएर खुल्ला ठाउँमा दिशा पिसाब गर्छन्। यी दृश्यले महानगरका जनप्रतिनिधि बनाउँदाहरूलाई लज्जाबोध हुनुपर्ने हो। तर सफाई करदेखि महानगर व्यवस्थापनको नाममा स्थानीयसँग अनेक कर लिने महानगर हाँक्ने महाशयहरूले एउटा सार्वजनिक शौचालय बनाइदिनु पर्छ भन्ने विषयमा पनि ध्यान दिँदा रहेनछन्। जनतालाई असुविधा भएकोमा कुनै वास्ता हुँदो रहन्छ, अनि एकाध भएका सार्वजनिक शौचालय पनि ठेक्का लगाउने र कमाउने ध्याउनमा छन् जनप्रतिनिधिहरू। अनि ठेक्कावालाले पनि एकपटक शौचालय प्रयोग गरे बापत 10-15 रुपियाँ लिन्छन्, अनि कतिपय सर्वसाधारण त चर्को मूल्य तिरेर किन दुर्गन्धित शौचालयमा छिर्नु भन्दै खुल्ला ठाउँ नै रोज्छन्। हो, अधिकांश स्थानमा शौचालय नै छैन, भएको पनि फोहोर र दुर्गन्धित, छिरिसक्नु छैन,
अनि खुल्ला स्थानमा शौच गर्न ताती लाग्छ। यस्तो दृश्यले स्थानीयलाई लज्जित बनाइसक्यो, तर महानगर हाक्ने महाशयहरूलाई भने पटक्कै लाज लागेको छैन। नगरपालिकाको कमजोरी पनि हो यसमा, अब विभिन्न ठाउँमा शौचालय बनाइदिनु पर्ने हो होइन, अनि एउटा मान्छेलाई के हुन्छ भने अशिक्षित भएको भिन्दै एउटा विगत महानगरपालिका, त्यसमा तपाईँलाई अब सबै शिक्षित जस्तै मान्छे हो, तर यसमा कुनै किसिमको कानुन कडाई केही छैन। शौचालय हुँदा हुँदा शौचालयको बाहिर मुतिन्छ, त्यो एउटा लाजमर्जको कुरा हो। यसमा तपाईँलाई सम्झै निकायले सरसफाइ जनस्वास्थ्यले हर किसिमले यसमा ध्यान दिनुपर्ने कुरा हो, र मलाई जहाँसम्म लाग्छ पिसाब गर्नको लागि 5 रुपियाँ तिर्ने कुनै जरुरी छैन, त्यसमा तपाईँले 1 रुपियाँ राख्दा पनि ढुङ्थ्यो होला। तर यो तपाईँलाई यो अब ठेकाले जुन मान्छेले ठेका लिएछ, त्यो ठेका लिने मान्छेले अलिकति लापरवाहीको कारणले पनि एउटा समुदाय निकायले पनि एउटा तपाईँले ध्यान नदिएको कारणले यो अवस्था आउन सकेको जस्तो लाग्छ मलाई। हो, सन् 2018 नेपाललाई खुल्ला दिशामुक्त क्षेत्र बनाउने भनेर सरकार लागि परेको छ, तर महानगर हाक्ने स्थानीय सरकारको भने यस्तो ताल छ। प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका प्रदेशकै सभ्यतासँग जोडिएको, तर खुल्ला क्षेत्रमा शौच गर्नुपर्ने यस्तो अवस्था छ। फोहोर र दुर्गन्धले महानगर बसिसाध्य छैन। नागरिकले महानगरलाई अनेक कर बुझाइरहेका छन्, तर सेवा सुविधा त परै जाओस्, सामान्य सरसफाइ पनि छैन। फोहोर र दुर्गन्धमा साइरन बजाउँदै जनप्रतिनिधिहरू शान देखाएर हिँड्छन्, तर महानगरको यो अवस्थाले भने लज्जित बनाइरहेको छ महानगरवासीलाई। अनि स्थानीय सरकार आएपछि के न गर्छु भनेर परिवर्तनका चर्का भाषण गर्नेहरू यति बेला काम गर्दैनन्। स्थानीय सरकार आएको 7 महिना बित्दा पनि सार्वजनिक शौचालयसम्म बन्न सकेको छैन। महानगर भित्र यस्तो खुल्ला स्थानमा शौच गर्नुपर्ने अवस्थाले त महानगर हाक्ने महाशयहरूलाई लाज लाग्नु पर्ने होइन र एउटा सामान्य सार्वजनिक शौचालयको व्यवस्थापन गर्न नसक्ने र खुल्ला स्थानमा शौच गरेका यी दृश्य हेरेर बस्ने, यो त जनप्रतिनिधिहरूको महानगरको ताजलाई कुरीकुरी बनाउने काम भएन र भयो नि होइन र। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01401770 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमा। नमस्कार।